यो पृथ्वी राजमार्गले देशको बाँकी भागलाई राजधानी काठमाडौँसँग जोड्ने सम्पर्क सेतुको काम गरेको छ। यो राजमार्ग हुँदै काठमाडौँबाट 80 किलोमिटर पश्चिम विशालटारसम्म आइपुग्दा 80 वटा नै शाखा बाटोहरू खोलिएको देखिन्छन्। कतिपय ठाउँमा त 1 किलोमिटरको बिचमा पनि 2-2 वटा शाखा बाटोहरू खुलेका छन् भने यो राजमार्गको उत्तरपट्टि त्रिशुली नदीको पारिरहेका गाउँका मानिसहरू यहाँसम्म आउनका लागि झुलुङ्गे पुल, तुइन आदि प्रयोग गर्छन्। गाउँको विकासका लागि चाहिने बाटो, झुलुङ्गे पुल, तुइन जस्ता पूर्वाधारहरू कसको लगानी र प्राविधिक सहयोगमा र निगरानीमा बन्ने गर्छन् त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। जब गाउँको विकासको कुरा आउँछ तब पुल, पुलेसा, खानेपानी, धारो, पँधेरो, बिजुली र सडकको कुरा आइहाल्छ। सरकारले प्रत्येक गाविसलाई 1 वर्षमा करिब 15 लाखदेखि माथिको रकम अनुदान दिने गरेको छ। त्यो रकम अनुदान दिने गरेपछि गाउँ गाउँमा डोजर लाने र सडक खन्न डोजर खेती पनि सुरु भएको छ। सडकसँगै विकास आउँछ भनिन्छ, तर त्यसरी बनाइएका सडकको गुणस्तर कस्तो छ त? सडक विकास होइन विनाशको पूर्वाधार त बनिरहेको छैन। स्थानीय निकायमा जनप्रतिनिधि नभएको यो अवस्थामा गाउँका अन्य विकासका मुद्दाहरू र कामहरू कसरी अगाडि बढिराखेका छन् त? आज हामी गाउँको विकासका लागि हुने भौतिक पूर्वाधारहरू त्यो कसरी बन्छन्, त्यसका अप्ठ्याराहरू के छन्, त्यो विषयमा छलफल गर्न धादिङको विशालटारमा छौँ। पृथ्वी राजमार्गभन्दा अलिकति तल यहाँ रहेको चन्द्रोदय उच्च माविको प्राङ्गणमा हामी भेला भएको छौँ र छलफल गर्न हामीसँग हुनुहुन्छ भौतिक योजना तथा निर्माण राज्यमन्त्री र एकीकृत नेकपा माओवादीका सभासद देवी खड्का, अनि स्थानीय विकास मन्त्रालयका सहसचिव र प्रवक्ता दिनेश थपलिया। भने स्थानीय विकासको मुद्दामा छलफल गर्न यो विशालटार, बेनीघाट, धुस्सा, घ्यालचोक, चरौँदी लगायतका ठाउँबाट 150 भन्दा धेरै स्थानीय मानिसहरूको यहाँ उपस्थिति छ। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा र छलफल अगाडि बढाउँ। भौतिक योजना राज्य मन्त्री देवी खड्काज्यू, म तपाईँबाट सुरुवात गर्छु। सडकलाई विकासको प्रतीक मानिन्छ। अब काठमाडौँबाट तपाईँ यो विशालटारसम्म आइपुग्दा करिब 80-81 किलोमिटरको दूरीमा तपाईँले ठाउँ ठाउँबाट शाखा सडकहरू, राजमार्गबाट शाखा सडक निकालेको पक्कै देख्नुभयो होला। यो कुरा तपाईँको मन्त्रालयलाई चाहिँ कतिको थाहा हुन्छ? हाम्रो मन्त्रालयलाई यो विषय राम्रोसँग थाहा छ। खास गरी देश विकासको पहिलो प्रस्थान बिन्दु नै सडक यातायात हो। तर पूर्वाधार विकासको क्रममा बिना डिजाइन र दक्ष जनशक्तिको अभावमा पनि यो भइरहेको छ। तर मूलत पोलिसी नै हो, पोलिसीलाई फलो गर्ने परिपाटीलाई बिर्सिएर जथाभावी मनमानी ढङ्गले सडकको ट्र्याक ओपन गर्दाखेरि उपलब्धिभन्दा समस्या बढी भएको छ। खास गरी अहिले नेपालमा स्थानीय विकास मन्त्रालय अन्तर्गत खनिएका 30,000 किलोमिटर लगभग सडक र भौतिक योजना मन्त्रालयले खनेको 10,000 किलोमिटर गर्दा जम्मा 40,000 किलोमिटर लोकल सडकहरू छन्। ती लोकल सडकहरू 20,000 किलोमिटरमा लगभग धुलो उडाउँदै बर्खामा टायर चाहिँ भासिँदै जिन तिन मोटर गुडेका छन्। तर 20,000 किलोमिटर भने चाहिँ युजलेस अवस्थामा छन्। के समस्या छ म अझै छलफल गरौँला देवी खड्काज्यू। स्थानीय विकास मन्त्रालयका प्रवक्ता हुनुहुन्छ दिनेश थपलियाज्यू। यो कार्यक्रम रेकर्ड गरिराखेको ठाउँभन्दा करिब 2 किलोमिटर पर दक्षिणपट्टि पृथ्वी राजमार्गसँग जोडिने गाउँ गोर्खाको दक्षिण पूर्वी गाउँ घ्यालचोकका केही मानिसहरू तर्ने तुइन, जो त्रिशुली नदी तरेर पृथ्वी राजमार्गसम्म आउने त्यो बाटो थियो, त्यो तुइनमा भएको दुर्घटनामा परेर केही हप्ता अगाडि 5 जना मानिस बेपत्ता भएका थिए
र त्यसपछि त्यहाँ एउटा पुल बन्ने भन्ने कुरा सुनिएको थियो, के हुँदैछ खास त्यहाँ अहिले? नेपाल सरकारको नीति अनुसार हामी ट्विन बनाउनु र पुल बनाउनुमा कस्टको हिसाबले खासै अन्तर पर्दैन, ठुलो अन्तर पर्दैन। 20-25% बढी रकम चाहिँ पुल निर्माण गर्न लाग्ने भएको हुनाले सरकारको नीतिभित्र ट्विन बनाउने नीति पर्दैन, त्यसलाई विस्थापन गर्ने र नयाँ त्यसको ठाउँमा पुलहरू निर्माण गर्ने भन्ने नीति पर्छ। र यो वर्ष त्यसलाई त्यस्ता ट्विनहरूमा अब पुल बन्छन्। हजुर, यहाँको सन्दर्भमा घटना भइसकेपछि त्योभन्दा अगाडि पनि यहाँ पुल बनाउनको निम्ति सर्वे गरेर पठाइदिनको निम्ति हामीले स्थानीय तहमा अनुरोध गऱ्यौँ, विभिन्न कारणले समयमा सर्वेक्षण हुन सकेन। यो वर्ष सर्वेक्षण सम्पन्न भएको छ र 2 वर्षभित्रमा यहाँ पुल बनिसक्ने गरी हामीले आवश्यक कार्ययोजनाका साथ अगाडि बढेका छौँ, त्यो देखिन्छ, त्यो काम हामीले गरेर देखाउँछौँ। त्योदेखि बाहेक पनि अन्यत्र चाहिँ देशभरिका अहिले करिब करिब 500 हाराहारीमा तुइन छन् भन्ने अपुष्ट विवरण छ हामीसित। लाइसेन्स जिल्ला विकास समितिबाट समन्वय गरेर लाइसेन्स लिएर त्यसलाई सुरक्षित ढङ्गले सञ्चालन गर्ने विधि प्रयोग गरेपछि मात्रै त्यो बनाउन सकिन्छ, तर हामीले त्यो विधि प्रयोग गरेनौँ। यस कारणले विभिन्न संवेदनशील सवालहरू उठे। स्थानीय समुदायबाट, स्थानीय तहबाट, जीविस गाउँ विकास समितिबाट योजनाको प्रक्रियामा तुइन भएको ठाउँमा पुलको माग आउँछ भने त्यसको निम्ति आवश्यक बजेट उपलब्ध गराइदिने काम नेपाल सरकारको, टेक्निकल सपोर्ट दिने काम नेपाल सरकारको। त्यसो हो भने यो चाइना घाटमा चाहिँ जहाँ तुइन थियो त्यहाँका मान्छेले पुल नमागेर नबनाए हो पहिला? त्यसो भए अब त्यो तुइन भएको ठाउँमा मागेको ठाउँमा बनिस राखेको स्थिति भएको हुनाले सम्भवतः प्रक्रिया अनुसार त्यो हामीले समयमा जिल्ला विकास समिति मार्फत योजना माग गरेनौँ सम्भवतः। तर एकैछिन है म प्रवक्ताज्यू, यो तुइनलाई फेरेर त्यसको ठाउँमा पुल बनाइदेऊ अथवा सम्भव नभए पनि लट्ठा मात्रै भए पनि फेरिदेऊ भनेर माग गर्ने स्थानीयवासी पनि यहाँ हुनुहुन्छ। भूमि प्रसाद रेग्मी जसले चाहिँ त्यसलाई जोरदार रूपमा त्यो गरिदेऊ न भनेर जिल्लामा जाने केन्द्रमा गएर माग गरिरहने एकजना यहाँका स्थानीयवासी मैले पछाडिपट्टि देखाएको छु। भूमि प्रसाद रेग्मीजी, के थियो खास तपाईँहरूले के भनिरहनु भएको थियो र पुल बनाउने विषयमा चाहिँ के भएको थियो? पुल बनाउने विषयमा त भएको थियो कि थिएन? होइन, त्यो निर्णय हेर्ने हो भने अब जिल्ला विकासमा पनि यतिकै फाइलको चाङ छ, अब स्थानीय विकास मन्त्रालय र अहिले योजना आयोगसम्म पनि तपाईँ निवेदन हेर्नुहुन्छ नि, 20-25 निवेदन चाहिँ त्यो ठाउँमा पुगिसकेको छ। अब यसलाई चाहिँ माग भएको छैन भन्नु चाहिँ उहाँले अब चाल नपाउनु भयो होला, अब त्यो चाहिँ सम्बन्धित ठाउँमा हेर्नु पऱ्यो, अब त्यो फाइलले काम गर्नु पऱ्यो। त्यही भएर हामी पटक 24 गएर जिल्लामा चाहिँ टेबल ठटाएपछि मात्रै जिल्लाका प्रमुखहरू आएर चाहिँ यो घाटको निरीक्षण गरेर 2 जानुभयो। त्योभन्दा हामीले दुर्घटना हुन्छ भन्दा भन्दै पनि उहाँहरूले चाहिँ अलिकति ध्यान नदिएर त्यो के अरे असारको 13 त्यो दुर्घटना भयो। उहाँहरूले माग त दशकदेखि गर्नु भएको छ त। अब यो माग गर्ने अलिकति मैले प्रक्रियाको विषयमा भन्नुपर्ने मैले महसुस गरेँ। माग गर्ने यो अन्तको पनि देशभरिको यस्तो तुइन भाठोमा जहाँ झोलुङ पुल बनाउनु पर्यो तुइन मात्रै होइन, कुनै पनि स्थानीय तहको योजना माग गर्ने भनेको हामी कम्युनिटी लेभलमा जिल्ला विकास समिति आउँछ, गाउँ विकास समिति स्तरबाट डिसिजन हुन्छ, इलाका स्तरबाट फेरि त्यो माग थपिँदै जान्छ र जिल्ला परिषदबाट निर्णय भएर प्राथमिकतामा परेको, किनभने स्रोत साधन र क्षमता अनुसार त्यसलाई क्रमशः बनाउँदै जानुपर्ने हुन्छ। धादिङ जिल्लामा मलाई लाग्छ अरू पनि थुप्रै पुलहरू बनिराखेका छन्, सम्भवतः जिल्ला विकास समितिले पहिलो प्राथमिकता दोस्रो प्राथमिकता अर्थात् महत्त्वपूर्ण प्राथमिकतामा राखेन। मन्त्रालयले जिल्ला विकास समितिको प्राथमिकताभन्दा बाहिर गएर सिधै फलानु ठाउँमा फलानु योजना दिनुपर्छ भनेर निर्णय गर्नुलाई हामी स्वायत्त शासन अनुकूल व्यवहार भन्दैनौँ। त्यस कारण सबभन्दा पहिले स्थानीय तहको आवश्यकता के हो भन्ने कुरा स्थानीय तहले नै निदो गर्नु पर्यो। त्यस भए हो एकैछिन थपलियाज्यू, देवी खड्काज्यू तपाईँको विचार सुन्छु म, तर यहाँनिर यो प्रसङ्गमा चाहिँ स्थानीय विकासको मुद्दा उठिरहँदा धादिङ जिल्ला विकास समितिका स्थानीय विकास अधिकारी दिपेन्द्रराज पौडेलज्यू यहाँ अगाडि हुनुहुन्छ। थपलियाज्यूले के भन्नुभयो भने स्थानीय गाउँबाट माग भएपछि त्यो हुँदै जिल्लामा पुगेर जिल्लाको वार्षिक विकास योजनामा अनुमोदित भएपछि बल्ल परियोजना पर्छन् भन्नुभयो। कुरो त्यही हुन्छ कि तपाईँहरूले काम गर्दाखेरि त्यहाँको अलि बढी शक्तिशाली राजनीतिक दल वा कुनै एउटा नेताको प्रभाव बढी पर्छ त्यो परियोजनाहरूको प्राथमिकता निर्धारण हुँदाखेरि?
खास गरी हाम्रो सहसचिवले जुन भन्नुभयो हाम्रो प्रक्रिया त्यही नै हो है। यस धादिङमा लगभग करिब 200 झोलिङ्गे पुलहरू निर्माणको लागि आवेदनहरू पर्छन् र हामीले एउटा गैर सरकारी संस्थासँग एउटा समन्वय गरेर के गरेका छौँ भने हाम्रा धादिङ जिल्लाभित्र पर्ने कति ठाउँमा झोलिङ्गे पुलहरू आवश्यक पर्छ र तिनीहरूको स्थिति के छ भनेर हामीले प्राथमिकता तोकेर तिनीहरूलाई विवरणहरू सङ्कलन गरेका छौँ। र चाहिँ पौडेल सर, त्यस्तो त्यो प्राथमिकता निर्धारण गर्दा झोलिङ्गे पुलकै होस् वा अरू स्थानीय बाटो, खानेपानी, विद्यालय, पुल, पुलेसा निर्माणको प्राथमिकता तोक्दा? अघि पनि मैले सोधेको, गाउँबाट आएको माको आधारमा हुन्छ कि सबभन्दा दबाब दिन सक्ने नेताको आधारमा, दलको आधारमा प्राथमिकता निर्धारण? हाम्रो मागको आधारमा हुन्छ, तर अहिले के छ भने अब निर्वाचित व्यक्तित्व नभएको बेलामा, सर्वदलीय संयन्त्रको भएको बेलामा केही प्रभाव त पर्छ नपर्ने होइन, तर के भने धेरै जसो हाम्रो मागको आधारमा आउँछ, अलिअलि प्रभाव चाहिँ पर्छ दलको वा त्यो व्यक्ति त पर्छ। त्यसो भएदेखि स्थानीय विकास मन्त्रालयसँग आबद्ध इन्जिनियर हुनुहुन्छ कमल जयसीजी, खास गरी झोलिङ्गे पुलमा तपाईँको विशेषज्ञता छ है? हो, ठिक हो। झोलिङ्गे पुल अब नयाँ बन्ने, तुइनहरू चाहिँ तुइनको सट्टामा तुइनलाई विस्थापित गरेर भन्ने कुरा आयो अघि, स्थानीय विकास मन्त्रालयका प्रवक्ताज्यूले पनि भन्नुभयो। यही वर्षभित्र बन्ने हो कि त्यो प्रक्रिया मात्रै सुरु भएको हो? 500 चाहिँ हामीले चाहिँ तुइनको चाहिँ अनुमान गरेका छौँ मोटामोटी देशभरिमा, र त्यसको लागि हामीले चाहिँ 4 कार्ययोजना बनाएर पेस गरेका छौँ र करिब करिब 2,81 करोड रुपियाँ चाहिँ त्यसलाई लाग्ने एउटा अनुमानित आँकडा छ। र पहिलो वर्षलाई एटलिस्ट हामीले चाहिँ 100 चाहिँ तुइनलाई विस्थापित गर्न सक्यौँ भने त्यसको लागि अहिले चाहिँ नभई नहुने करिब करिब 29 करोड रुपियाँ चाहिँ हामीले चाहिँ प्रस्ताव बनाएर पठाएका छौँ। भनेपछि 4 देशभरि तुइन देख्नु पर्दैन यदि हाम्रो चाहिँ जुन कार्ययोजना छ र जुन हामीले बजेट प्रस्ताव गरेर पठाएका छौँ त्यस अनुरूपको बजेट चाहिँ नेपाल सरकारबाट उपलब्ध हुनु पर्यो, त्यो भएमा हामी 4 भनौँ यो मुलुकमा तुइनलाई चाहिँ हामी नामिन्दन पार्न सक्छौँ, तर त्यसको लागि बजेटको व्यवस्था हुनु पर्यो, नेपाल सरकारले त्यो कमिटमेन्ट गर्नु पर्यो। प्रवक्ताजी हुनुहुन्छ कि बजेट प्राप्त हुने स्थिति छ? अब यो वर्ष बजेट वक्तव्यमा नै सबै तुइनहरूलाई विस्थापन गर्ने नीति बनाउने, आवश्यक बजेट नेपाल सरकारले उपलब्ध गराउने र यतिसम्म कि समुदायले चाहिँ त्यो बनाएको छ भने खरिद गरेर भए पनि त्यसलाई समुदायबाट त्यसलाई चाहिँ अर्को पुल बनाउनको निम्ति अनुमति लिने भन्ने बजेट वक्तव्यमा उल्लेख भएको छ। त्यस भए देवी खड्काज्यू एकैछिन, के छ तपाईँहरूले काम गर्दा बजेट बनाउँदा परियोजनाहरू बनाउँदाखेरि यस्तो परियोजनालाई चाहिने बजेट छुट्याउन सक्नुभयो कि अप्ठ्यारो पऱ्यो त्यहाँ पनि? केही अप्ठ्याराहरू छन्, जस्तो मन्त्रालय वाइज आफ्नो बजेटको सिलिङ हुन्छ, यस्ता अति आवश्यक चिजहरूलाई पूर्ति गर्नको निमित्त हामी कहाँ अलि धेरै रकमान्तरको क्रम पनि चल्छ, त्यसो हुँदा स्थानीय विकास मन्त्रालयले चाह्यो साँच्चै म चाहिँ 4 यो अभियान सम्पन्न गर्छु भनेर लाग्यो भनेदेखि, सबै संयन्त्रहरू त्यसमा चाहिँ खटे भनेदेखि मलाई लाग्छ बजेटको समस्या ठुलो हो जस्तो लाग्दैन। त्यस भए एकैछिन अब म सहभागीकोमा जान्छु, तपाईँहरूले अब यो ठाउँमा हुनुहुन्छ, देशभरिको यस्तै गाउँ जहाँ चाहिँ करिब 80% मानिस बस्छन्, त्यस्तो गाउँमा विकास योजना कसरी लानु पर्ला जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? तपाईँहरूको अनुभव, तपाईँहरूको अप्ठ्यारो के छ? म पछाडि जान्छु, रामप्रसाद रेग्मीजी हुनुहुन्छ जो यहाँको स्थानीय समाजसेवी पनि हुनुहुन्छ। अघि स्थानीय विकास मन्त्रालयका प्रवक्ता दाजुले जो कुरा राख्नुभयो कि प्राथमिकताको क्रममा परेको पुललाई हामी बनाउँछौँ, तर यो सरासरी झुटो, किनभने हामीले गोर्खा जिल्लाबाट गणतन्त्र प्राप्त पछिको पहिलो गाउँ परिषदबाट पास गरिएर इलाका परिषदबाट पनि त्यसलाई 1 पास गरेर र जिल्ला विकास समितिबाट पनि 1 गोर्खा जिल्लाको सबै झोलोपुलहरूमध्ये सबभन्दा समस्यामा रहेको, सबभन्दा धेरै आवाजात गर्न अप्ठ्यारो पर्ने पुल चाहिँ यो चाइनाघाट पुल हो भनेर निर्कुल गरेर जीविसले 1 त्यो समस्या राखेर अनि हामीले पत्र बनाइदियो। हामी बनाउन सक्दैनौँ यो चाहिँ पत्र तपाईँहरू स्थानीय विकास मन्त्रालयमा लिएर जानुहोस्। म स्वयं त्यो पत्र बोकेर स्थानीय विकास मन्त्रालय गएँ र स्थानीय विकास मन्त्रालयबाट फेरि डोलीडार भन्ने एउटा संस्था हुँदो रहेछ त्यो ललितपुरतिर, त्यहाँ हामी त्यहाँ पठाइदियो। पत्र हेरिसकेपछि त्यहाँका चाहिँ प्रमुखले के जवाफ दिनुभयो भने, हेर्नुहोस् यो तपाईँहरूलाई जीविसले ढाँट्यो, तपाईँहरू त्यहीँ जाने हो, किनभने हामीले त 120 लामो पुल बनाउँदै बनाउँछौँ, नेपालमा त्यो नियमै छैन अहिले हामीले बनाउने, त्यस कारणले 120 मिटरभन्दा माथिको पुल भएको यो सर्वे रहेछ, यो चाहिँ तपाईँहरूले आफै गएर पहल गरेर बनाउनुहोस्, हामी चिठी लेखिदिन्छौँ भनेर फेरि हामीलाई फर्काउने काम भयो। फेरि जीविसम्म गएर हामीले पटकपटक त्यो फेरि कुरा राख्दा होइन माथिबाट बनाउने, हामीसँग कहाँ पैसा हुन्छ, फेरि त्यहीं अब माथि जानुपर्छ भनेर मैले 3 क्रममा 5 जीविसबाट चिठी लेखेको छु, मसँग प्रमाण छ, र त्यो पत्र बोकेर म 5 काठमाडौँ ढाएको छु। ग्याल्चोको मात्रै होइन, राष्ट्रभरि यो समस्या होला भन्ने मैले चाहिँ अनुमान गरेको छु। तपाईँको अनुभव मैले सुने,
दिनेश थपलियाज्यू स्थानीय विकास मन्त्रालयको प्रवक्ता हुनुहुन्छ। अहिले तपाईँले भन्नुभयो प्राथमिकता निर्धारण भएको परियोजनाहरू हामी गर्छौँ भनेर, तर त्यत्रो प्राथमिकतामा पर्दा पनि फाइल हरायो क्या हो तपाईँहरूको मन्त्रालयमा? हामीलाई पनि लाग्छ वास्तवमा यहाँहरूले माग्ने बित्तिकै त्यो पुल बनाउन सकियोस्, तर बजेटको सीमितता, मन्त्रालयभित्रको सिलिङ, त्योभित्र हामी 42-43 कार्यक्रम सञ्चालन गर्छौँ। यो वर्ष पनि हामीले जम्मा झोलुङ्गो पुलको लागि हामीले खर्च गर्ने भनेको 70 करोडको आरआरमा मात्रै पैसा हो। त्यसले अहिले यो वर्ष 400 झोलुङ्गो पुल सक्नको निम्ति हामीलाई हम्मे पर्छ। तैपनि यो वर्ष सरकारले प्रतिबद्धता जनाएको हुनाले यसलाई एउटा अभियानको रूपमा कार्यक्रमका लुना लान सकियो भने हामी गर्न सक्छौँ भनेको प्रोसेस यही नै हो। यस्तै उहाँहरूको अनुभव पनि र तपाईँको कानुनी प्रक्रिया पनि सुन्यौँ, तर यो बिचमा म थप सहभागी त लिन्छु तर एउटा संक्षिप्त सामग्री राख्छु। यही कार्यक्रम गरेको ठाउँभन्दा पछाडिपट्टि जुन पृष्ठभूमिमा देखिने गाउँ, त्यो चाहिँ गोर्खा जिल्लाको दक्षिण पूर्वी गाउँ हो, घ्यालचोक गाउँ। र त्यो गाउँमा रहेको गाउँले सडक, गाउँलेहरूले नै बनाएको करिब 5-7 किलोमिटर लामो सडक, त्यो सडकको अहिलेको अवस्था, त्यो सडक बनाउँदा स्थानीयवासीको संलग्नता र उनीहरूको लगानी, अनि त्यहाँ भएका अरू विकास निर्माणका पूर्वाधार पनि जस्तो झोलुङ्गी पुलहरू, त्यो बारेमा हामीले एउटा संक्षिप्त सामग्री राख बनाएका छौँ त्यहाँका मानिसहरूसँग कुराकानी गरेर। यो बिचमा राख्छु म यतिखेर गोर्खा जिल्लाको घ्यालचोक गाउँको एउटा गाउँले बाटोमा छु। भर्खर पानी परेर रोकिएको हुनाले चिपचिप पानी बाटोको छेउबाट बगेको छ र यो रातो माटोको बाटो निकै चिप्लो छ। देशभरि यस्ता बाटोहरू स्थानीय मानिसले गाउँको बजेट खर्च गरेर र अरू तरिकाले बनेका छन् र ती बनेका बाटोहरू काहीँ प्रयोग भएका छन्, काहीँ प्रयोग हुन नसक्ने अवस्थाका पनि छन्। यो गाउँको यो बाटो कसरी बन्यो, यो बाटो बनाउनका लागि आवश्यक रकम कहाँबाट जुट्यो र यो बाटो अहिले प्रयोग भइराखेको छ कि छैन, कुन अवस्थामा वा यो बाटोको कारणले यहाँका स्थानीय मानिसहरूलाई के फाइदा पुगेको छ, म यहाँका स्थानीय मानिसहरू यो बाटो बनाउँदा सक्रिय रूपले सहभागीहरूसँग भेट्नेछु र उनीहरूसँग छोटो कुराकानी पनि गर्नेछु। ग्रामीण सडक गाउँका मानिसहरूको पहिलो प्राथमिकतामा पर्छ। यो गाउँमा पनि गाउँलेहरूकै अग्रसरतामा सडक खनिएको छ। यो सडक खन्दा सक्रिय एकजना स्थानीयवासी सनत पौडेललाई मैले बाटोमै भेटेको छु। सनतजी, कति लामो छ जम्मा जम्मी यो गाउँमा खनिएको बाटो? यो लगभग यो 5-6 किलोमिटरको दुरीमा छ नि। कति खर्च भयो त्यति बाटो खन्नलाई जम्मा जम्मी? तपाईँको यो सम्पूर्ण बाटो खन्नको लागि अहिलेसम्म लगभग 28-29 लाख रुपियाँ खर्च भइसकेको स्थिति छ। कतिपय व्यक्तिगत ऋणहरू खोज्दै लगानी गर्दै सुरुमा चाहिँ हामीले 1-2 किलोमिटर बाटो खन्ने काम गर्यो। व्यक्तिले हाले रकम पक्कै ऋण त होला नि? ऋणै हो, तर चाहिँ भोलि अब गाविसको रकम आइसकेपछि त्यो व्यक्तिलाई चाहिँ फर्सेट गरिनेछ भन्ने हिसाबले सामाजिक क्षेत्रमा चाहिँ काम गर्न अग्रसर भयो। ए, भनेको आज व्यक्तिले हाल्यो तर भोलि चाहिँ गाविसको बजेट हजुर बाट त्यो बाटोको लागि पैसा खर्च गरिने? हजुर। ए, त्यसो गर्दा ब्याज पनि तिर्नु पर्यो? ब्याज तिर्नुपर्छ। कति प्रतिशत छ ब्याज चाहिँ? 24% तिर्ने गरी ब्याज। हजुर। अनि जस्तो तपाईँहरूले बाटो खन्दाखेरि चाहिँ कसरी खन्नुभयो, सिधै डोजर लगाएर खन्नुभयो कि कोही प्राविधिकहरू आएका थिए कि? अब हामीले चाहिँ नि मोटामोटी अब प्राविधिक त ले नापजाप त गरियो, तर चाहिँ अलिक डिटेली रूपमा जति हुनुपर्ने सर्वे हो त्यो हिसाबले गर्न सकिएन। त्यसैको फलस्वरूप अहिले बाटो चाहिँ नि केही कमजोर, केही अप्ठ्याराहरू हामीले चाहिँ बेहोर्नु पऱ्यो। भनेपछि अहिले खनेको बाटो त्यो जुन एकदम नागबेली भएर गएको रातो माटो चुहिरहेको जस्तो बाटो अहिले चाहिँ प्रयोग भएको छैन? अहिले यतिखेर यो 2 महिनाको पिरियड भयो त्यो बाटो बन्द भएको छ, किनभने त्यो माथि चाहिँ खुकुलो खालको पहराहरू थिए, ढुङ्गा थिए, ती ढुङ्गाहरू सब झरे। अहिले तत्काल यहाँ डोजर पनि उपलब्ध छैन हामीसँग, फेरि बजेट पनि छैन, किनभने हामीले पुरानो नै ऋण तिर्न सकेका छैनौँ। गाउँमा बसोबास गर्ने धेरैले बाटो र पुल बनेपछि विकास हुने अपेक्षा गर्छन्। यो बाटो बनेपछि कतिको सजिलो भयो तपाईँ? बाटो बनेपछि हामीलाई धेरै सजिलो, गाउँ बेसी गर्न न तरकारी ढुङ्गानी गर्न धेरै सजिलो भएको छ। बस्तुभाव हिँडाउन तरकारी ढुङ्गानी गर्नलाई धेरै सजिलो भएको छ। तरकारी भन्नु तरकारी अब यहाँ बजार तल सहकारीसम्म लानु सजिलो भयो, दुध बोक्नेलाई सजिलो भयो, घाँस दाउरा गर्ने सजिलो भयो। बाटो पनि खनियो, खन्न त अब यही बर्खा जम्मै भत्किरहेको छ, जाँदा जाँदै फसिया छ, अनि यो मर्मत नभई बाटो हिँड्न सक्दैन, कसैले पनि नसक्ने जस्तो भएको छ स्थिति। मर्मत भएर अलिक सजिलो बन्छ कि, आफ्नो बुढाबुढी आफ्नो गाउँ सजिलो हिँड्न पाउनुहुन्छ कि भन्ने छैन। केही पनि उयो एउटा गोरेटो मात्रै हो, अरू केही पनि छैन त्यहाँ छैन। गाडी चल्दैन उही पारीबाट देख्नलाई चाहिँ, त्यहाँ बाटो पनि खने रहेछ भन्ने एउटा चाहिँ देखावटी मात्रै हो, अरू केही पनि छैन। उनी गाडी नहिँडेपछि अब त्यसको चाहिँ के अर्थ भएर
चिप्लो ठाउँमा चाहिँ लड्दै पढ्दै बाहिर बोक्ने हिँड्ने हो। बाटोभन्दा पुरानो बाटो पनि बिग्रियो र नयाँ बाटो पनि उपयोग गर्न नसकिने अवस्थामा छ। देशभरि यस्ता उदाहरणहरू प्रशस्तै छन्। देशभरि बनेका यस्ता भौतिक संरचनाहरू जो एकपटक बने तर त्यसको मर्मत सम्भार समयमा नहुँदा प्रयोग गर्न नसकिने अवस्थामा पुगेका छन्। त्यस्तो भौतिक संरचनालाई ठिक अवस्थामा राखेर स्थानीय मानिसहरूले सकेसम्म त्यो बाटो लाभ लिने र त्यसलाई अधिक प्रयोग गर्न सक्ने बनाउने सरकारी निकाय को होला? कसले त्यो सबै चिज हेरिदिएला? म यहाँनिर जवाफ देवी खड्काज्यू तपाईँबाट लिउँ। यस्तो खालको चिजहरू चाहिँ तपाईँहरूको मन्त्रालय अथवा भौतिक योजना मन्त्रालयले हेर्छ कि स्थानीय विकास मन्त्रालयले हेर्छ गाउँले सडक गाउँको पुललाई? मोटरेबल पुल हाम्रो मन्त्रालयले हेर्छ, भौतिक योजना तथा निर्माण मन्त्रालयले। झोलुङ्गे पुल अघि नै स्थानीय विकासका प्रवक्ताज्यूले भनिसक्नुभयो, स्थानीय विकास मन्त्रालयले मात्रै गर्ने हो यो। जहाँसम्म सडकको सवाल छ, सडकको लगभग 9400 किलोमिटर बराबरको केन्द्रीय सडकहरू छन् नेपालमा। ती सडकहरू भौतिक योजना मन्त्रालयले हेर्ने हो। दोस्रोमा क्षेत्रीय र पर्यटन सडक पर्छन्। अनि त्यसपछि गएर आर्थिक केन्द्र जोड्ने र दुई जिल्ला जोड्ने, र त्यसपछि अन्य सहरी भनेको जस्तो चाहिँ बाहिर सदरमुकाम नगरपालिकाहरूमा चाहिँ केन्द्रित सहरी सडकहरू, र त्यस पछाडि काठमाडौँ उपत्यकामा रहेको काठमाडौँ उपत्यका सहरी सडक। त्योभन्दा बाहेकका सडकहरू स्थानीय विकास मन्त्रालय अन्तर्गत हो, प्रावधानभन्दा बाहिर गएर। खास गरी यसमा म दुईवटा कुरो दर्शाउन चाहन्छु। एउटा, योजना छनौटको प्रक्रिया बेठिक छ नेपालको, यो करेक्सन गरिएन भनेदेखि व्यक्तिमुखी खालका चाहिँ योजना छनौटको प्रक्रिया के गर्नुपर्छ त्यस भए टेक्निकल्ली र चाहिँ सम्बन्धित आफ्नो निकायबाट प्रक्रियागत ढङ्गले आएका योजनाहरूले प्रायोरिटी पाउने भन्दा पनि व्यक्तिमुखी खालका फलानु व्यक्तिले ल्यायो भन्ने चिन्जानको आधारमा चाहिँ योजना छनौट गर्ने परिपाटी यो अन्त्य हुनुपर्छ। दोस्रो कुरो चाहिँ बिना इस्टिमेट बिना सर्वे डिजाइनको चाहिँ जो हामी लगेर स्वार्थार्थी बारी जोत्ता झैँ मकै बारी जोत्ता झैँ चाहिँ अब सडक चाहिँ डोजर लगाएर जोतिराखेका छौँ, यो कुराको अन्त्य नभएसम्म नेपालको सडकमा लागेको यो एउटा राम्रो पक्ष पनि छ, एउटा जागरण आएको छ, यसलाई अब कन्ट्रोल गरेर ठिक ट्र्याकमा नलाने हो र यो ट्र्याक आउट हुन लागेको छ, यो ट्र्याकमा ल्याइएन भनेदेखि ठुलो रोग पनि हो यो। भनेपछि गाउँ गाउँमा डोजरले जोतेर डोजर खेती पनि भने अझ कतिले, डोजरले जोतेर बनाएको बाटो जो बर्खा लागेपछि पहिरोको समस्या पर्छ, के गर्ने त त्यस्तो बाटोहरूलाई? त्यस भए खास गरी राजनैतिक बेरोजगारहरूको रोजगारी पनि भन्छु म चाहिँ। हाम्रो देशमा राजनीतिक बेरोजगार मान्छेहरू धेरै छौँ हामी, होइन? त्यो दोष हामीले नै लिने होला, राजनीतिक दलले नै लिने होला। अलिअलि सिको चाहिँ अब राजनीतिक बेरोजगारहरूको सिको चाहिँ अब कर्मचारी तन्त्रमा नि छिरेको छ। एउटा मन्त्रालयको मन्त्रीको भन्दा ठुलो पावर जितेको सम्बन्धित क्षेत्रको चाहिँ सभासदको भन्दा ठुलो पावर एउटा कम्प्युटर अपरेटरको हुन्छ, एउटा शाखा अधिकृतको हुन्छ। उसको ससुराली जाने, उसको चाहिँ माहौली जाने, उसको दिदीको घर जाने, भिनाजीको घर जाने कहाँ कहाँ छ, अथवा मेन मुख्य मूल घरबाट खेती घर जानेसम्म चाहिँ उसले के बहाना बनाएर चाहिँ शीर्षक छिर आएको हुन्छ परियोजना बनाउँदाखेरि। यो नेपालको विकृति हो, एउटा भाइरस हो, यो ठुलै भाइरस हो, यसलाई अन्त्य नगरेसम्म हुन्न, मैले अघि नै भनिसकेँ। दोस्रो कुरो, अब यसलाई कन्ट्रोल गर्ने सन्दर्भमा अथवा यसलाई कसले जिम्मेवारी लिने भन्ने सवालमा खास गरी स्थानीय निकायको चाहिँ जनप्रतिनिधि नहुनुको पनि एउटा समस्या हो, जसले गर्दाखेरि जीविसम्म योजना छनौटको क्रममा हामी देख्छौँ बजेट छ 1 करोड, तर चाहिँ 204 सडक अथवा चाहिँ 200 भन्दा बढी सडक ल्याएर चाहिँ यो हुने सबै हुनैपर्छ भन्छ। अनि ए बाबा यो एमसी फेल हुन्छ सकिन्न भनेर चाहिँ एलडिओ साहबहरूले जम्ला हात जोड्दाखेरि पनि त्यहाँ राजनीतिक दलको कसैको मिल्दैन कुरो। त्यसो हुँदा जिल्लामा बन्ने सर्वदलीय संयन्त्रमा जो जानुहुन्छ मित्रहरू, उहाँहरूको चाहिँ कान खुलाउन आवश्यक छ, उहाँहरूको चेत खुलाउन आवश्यक छ। तपाईँले भन्नु खोज्नु भएको छ त्यस भए अहिले यो गाउँले सडकहरू नबनाऊ कि बनाए पनि प्राविधिकले भनेपछि मात्र प्राविधिकको सल्लाह अनुसार मात्रै बनाऊ भन्नु खोज्नु? मेरो विचारमा लगभग 75% यो मध्य पहाडी र त्यस पछाडि यो मध्य भागको मधेसको भाग पनि जस्तो कर्णाली अञ्चल, त्यस पछाडि चाहिँ अब सेतीको पनि अझ महाकाली अञ्चल, सुदूरपूर्व जस्तो चाहिँ सोलु ओखलढुङ्गा खोटाङ जो चाहिँ अब यता मनाङ मुस्ताङ यिनी ठाउँहरूमा डोजर लाउन आवश्यक छ। तर जो बिचमा चाहिँ गाविससम्म पनि चाहिँ अब डोजरले जोतिसक्यो यी ठाउँहरूमा डोजरलाई अब चाहिँ लगभग
प्रतिबन्धै लगाए हुन्छ भन्छु म। बन्दै छ करे त जीविसले निर्णय नगरेसम्म डोजर लाउन पाइने करे। अहिलेको सिडियो अहिलेको एलडियो उहाँहरू चाहिँ एउटा स्पिरिट बोकेको योजना अधिकृत एउटा स्पिरिट बोकेको पर्नु भएको छ र त्यहाँको सर्वदलीय टिम पनि अलिक फ्रेस युवाहरूको टिम भएर हाम्रो दोलखा जिल्लामा प्रतिबन्ध छ अहिले। तर डोजर कस्तो अवस्थामा लान पाइन्छ भने जिल्ला प्राविधिकले चाहिँ प्राविधिक कार्यालयले इस्टिमेट गरेपछि अनुमति पत्र लिएर डोजर अपरेटर जान पाउँछ। जब डोजर देख्यो भने अहिले स्थानीय प्रहरीले चाहिँ उसको अनुमति पत्र खोज्छ, अनुमति पत्र भेटेन भनेदेखि डोजर कब्जा गरेर चौकीमा चाहिँ लक गरेर राख्ने चाहिँ त्यहाँको स्थानीय भनेको प्रशासनलाई त्यो अधिकार छ। म एकैछिन यहाँनिर स्थानीय मानिसहरूसँग धारणा जानु, तपाईँहरूले बाटो खन्दाखेरि चाहिँ किन बाटो खनिहाल्न परेको वा प्राविधिकको सरसल्लाह बिना नै डोजर लगाइहाल्न परेको? मेरो नाम हेमनाथ थपलिया हो, म दुसा गाविस वडा नम्बर 1 चाहिँ बस्छु र म किसान हुँ। युवा शक्तिहरू चाहिँ नि सबै विदेशी सके, अब बुढापाकाले चाहिँ नि त्यो उत्पादन गरेको चाहिँ नि तरकारी फलफुलहरू अथवा दुध होइन मासु जे भए पनि हामीले कसरी चाहिँ नि यो राजमार्गसम्म चाहिँ नि ल्याउने, त्यो कारण पनि हामीले उत्पादनहरू बजारको पहुँचसम्म ल्याउनको लागि पनि हामीले गाउँ गाउँसम्म मोटर पुर्याउनु पर्ने बाध्यताहरू। त्यसो भए नि हेमनाथ थपलियाज्यू, त्यस्तो बाटो बनाउँदाखेरि तपाईँहरूले जिल्ला प्राविधिकको सल्लाह लिनुहुन्छ कि अब गाउँले गाउँले मिलेर आफै पैसा उठाएर डोजर लाएर खनिहाल्दिने? एउटा खास मूल बाटो चाहिँ प्राविधिकको सल्लाह अनुसार नै गएका छौँ हामी, तर त्यो जुन गाउँ गाउँमा पुग्ने बाटाहरू छन् नि, अब यो त पुरा गाउँले चाहिँ नि उर्लिएर चाहिँ पैसा उठाएर आफैले तेल खर्च गरेर त्यो उत्पादन बजारसम्म ल्याउनको चाहिँ नि निमित्त चाहिँ यस्तो किसिमको चाहिँ नि कार्यहरू भइराखेका छन् यो क्षेत्रमा। ए, तपाईँको अनुभवको लागि एकदम धन्यवाद। काठमाडौँ नारायणगढ सडक डिभिजन कार्यालयमा आबद्ध इन्जिनियर हुनुहुन्छ बद्रीप्रसाद शर्माज्यू, तपाईँको अनुभव चाहिँ सुनाउनुहोस् न, के हुनुपर्छ यस्तो गाउँ गाउँको सडकहरू बन्दाखेरि पनि? यो सडकहरू बन्दाखेरि प्राविधिक दृष्टिकोणले प्राविधिकको सल्लाह अनुसार बन्नुपर्छ भन्ने त एउटा पाटो छँदैछ, तर प्राविधिकहरू त्यहाँ फिल्डमा गएर सर्वे गर्दाखेरि पनि उनीहरू कति स्वतन्त्र हुन्छन् भन्ने पनि आफ्नो पार्टमा छ। जसरी योजना छनौटमा विवाद हुन्छ अथवा दबाब हुन्छ, त्यस्तै सर्वे गर्ने बेलामा पनि फलानु चिने जानेको पहुँचवाला मान्छेको घर थ्रु जानुपर्छ, उसको कटेर पनि छोएर जानुपर्छ भन्ने विवाद पनि हुन्छ। म एउटा मात्रै उदाहरण दिन्छु, जस्तै अहिले मलेखु भण्डारा चेपाङ मार्ग भनेर जुन खोलिएको छ त्यो बाटो 50 किलोमिटरभित्रमा त्यो बाटो बन्छ, तर अहिले त्यो बाटो 62 किलोमिटर लामो छ त्यही कारणले गर्दाखेरि। भनेपछि चाहिँ पहिला जीविस थ्रु भएको कटेरो माओली ससुराली सबै छुँदाखेरि बाटोको लम्बाइ नै लामो, बाटोको लम्बाइ बढ्ने भएको छ। प्राविधिक दृष्टिकोणले हामीले सडक विभागले के भन्छौँ भने 12% ग्रेडभन्दा माथि जानु हुँदैन, 10 मिटर बाटो लम्बाइ गयो भने 1 मिटर 2 सेन्टिमिटरभन्दा अग्लो जानु हुँदैन भनेका छौँ। तर यहाँ त यस्तो छ कि ठाडो गयो भने गाडी नै उल्टो पल्टेला जस्तो बाटोहरू पनि छ, त्यही बाटोमा पछि हामीले चाहिँ त्यसलाई हामीले स्वीकारेर त्यो बाटो भौतिक जनमन्त्रालय थ्रु आयो भने त्यसमा हामीले पिच गर्नु पऱ्यो भने त्यसमा फेरि क्वालिटीको प्रश्न आउँछ त्यो पनि गर्छ। तपाईँले भन्नुभएको कुरामा त गाउँ गाउँमा बाटो खन्दा प्राविधिकको भन्दा पनि डोजरको ड्राइभरले जहाँ जहाँ डोजर जान्छ ती खनिदिन्छन् रे धेरै मान्छेले त्यही भन्छन् होइन? अहिले त्यस्तै छ, किनभने अहिले गत अबकै कुरा गर्दाखेरि हाम्रो भरतपुर डिभिजनमा 165 बाटो आयो। अब हामी प्राविधिकहरू 4 इन्जिनियर छौँ डिभिजन कार्यालय डिभिजन सडक कार्यालयमा, डिभिजन सडक कार्यालय भरतपुरले धादिङ र चितवन 2 जिल्ला हेर्छ। 165 अघि भनिएका बाटोहरू पनि हामीले हेर्नुपर्ने भयो। अब त्यो बेलामा त्यो पनि जेठको अन्तिम सातामा होला सायद बजेट विनियोजन भएको, अब जेठको अन्तिम सातामा आएको 165 बाटामा एक दिनमा 10 बाटा गरियो भने पनि आर्थिक वर्ष त बित्यो। त्यही भएर प्राविधिक सबै बाटोमा गएर सर्वेक्षण गरेर रिपोर्ट बनाएर खन्न सक्ने अवस्था त छैन। तर बद्रीजी, त्यो बाटोको कुरा छोडिदिनुहोस्, अब एकदमै ठुलो राजमार्ग जुन पृथ्वी राजमार्गकै उदाहरण हेरौँ, 80 किलोमिटरमा करिब 80 नै बाटाहरू छन् शाखा बाटा, र त्यो बाटो यसरी खोलिएको छ, त्यहाँको ढल मिचिएको छ, त्यो भएपछि यो बर्खाको बेलामा पानी बग्न ढलमा बन्द हुन्छ, बालुवा झिकिएको छ, पानी सडक माथिबाट बगेको छ, त्यो भएपछि सडकमा खाल्टाखुल्टी परेको छ, त्यो टालिँदैन, त्यो चाहिँ किन नहेर्नु भयो तपाईँहरूले? कि तपाईँहरूको क्षेत्रभित्र पर्दैन सडकको, यति मिटरसम्म चाहिँ सडक हो त्यहाँ खन्न पाइँदैन, खने पनि विभागसँग अनुमति लिएर गर्नुपर्छ भन्ने हो? छ, त्यो सार्वजनिक सडक ऐन 2031 सडक सीमाभित्र कुनै पनि कार्य गर्दा कुनै पनि सरकारी होस् अथवा संस्थागत निकायले सडकको अनुमति लिएर मात्रै शाखा सडक खोल्ने अथवा कुनै उद्योग स्थापना गर्ने अथवा घडेरी खार्ने कुनै पनि गर्दा सडकको अनुमति लिनुपर्ने हुन्छ। त्यसमा अनुमति लिएका छन् कि छैनन् त्यत्रा शाखा सडकहरू जुन खुल्या छ राजमार्गबाट? कुनै पनि सडकमा अहिलेसम्म डिभिजन सडक कार्यालय भरतपुरमा अनुमतिको लागि निवेदन आएको अवस्था छैन।
एउटा पनि सडक नलिकन खोल्या हुन् त्यसपछि खोलेको छ र त्यस्तो भएको ठाउँमा हामी गएर एउटा पत्र काट्छौँ उहाँहरूलाई यस्तो चाहिँ गर्नु हुँदैन सडक अनुमति लिएर गर्नुपर्छ भनेर भन्छौँ। अब एउटा प्राविधिकले अथवा कर्मचारीले त्यहाँ फिल्डमा गएर कतिसम्म जुझ्न सक्ला हामी त्यो नसकेपछि स्थानीय प्रशासनमा र हाम्रो तालुकदार माथिल्लो निकायमा यस्तो हुँदैछ यसमा रोक्नलाई रोकथामलाई प्रयास गर्नु पऱ्यो भनेर पत्राचार गर्छौँ। हाम्रो पहल त्यहाँसम्म मात्रै सीमित छ त्यहाँभन्दा अगाडि हामीले गर्न सक्ने अवस्था छ। त्यसपछि दिनेश थपलियाज्यू तपाईँहरू स्थानीय विकास मन्त्रालय वा स्थानीय विकासको त्यो काम हुँदाखेरि सम्बन्धित ठाउँमा कम्तीमा लिनुपर्ने ठाउँबाट अनुमति लिनुपर्ने हो नि। पहिलो कुरा राइट अफ वे क्लियर नभइकन नयाँ सडक खोल्न र सडक विस्तारको कार्य अगाडि बढाउन हुँदैन भन्ने व्यवस्था छ। राइट अफ वेले कति कुन चौडाइको सडक हो त्यसको सडकको दायाँ बायाँ कति त्यसको किनाराभित्र पर्छ र त्यहाँ संरचना निर्माण गर्दा के गर्नुपर्छ भन्ने कुरासम्मका बन्दोबस्त गरिनुपर्ने विषयवस्तु हुन्। स्थानीय सडकमा पनि त्यही नै व्यवस्था हो जुन राष्ट्रिय सडकमा छ, नम्बर एक। दोस्रो, नियमित सडक सञ्चालन हुने बिन्दुबाट मात्रै सडक खन्न सकिन्छ, जहाँ पाए त्यहीँ सडक खन्न पाइँदैन भन्ने व्यवस्था पनि छ, दोस्रो इस्यु। तेस्रो, हामीले तराईमा पहाडमा र हिमाली क्षेत्रमा भनेर सडकको मापदण्ड बनाएका छौँ। एउटा घरबाट 2 घन्टाको दूरीमा रेगुलर यातायात चल्ने सडक हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। तपाईँसँग अवधारणा छ, तपाईँसँग नियम छ, यो हुनुपर्छ भन्ने कार्यविधि पनि छ, भइदियो कि भने त्यो कार्यविधिलाई यसरी लत्याइयो कि ससुराली र मामा घरमा पहुँचवालाले बाटो जोडे, यसरी खनियो कि मोटर उकालो चढ्दाखेरि त्यही मोटर नै फर्किने भयो, त्यो त डिभिजन सडक कार्यालयका इन्जिनियरले पनि बताइहाल्नु। तर तपाईँले दिएको बजेट अनुसार बनेको विकास निर्माणका काम, चाहे त्यो बाटो होस्, पुल होस्, स्कुल होस्, अरू धारो पन्ध्रो जे होस्, त्यसलाई कसरी भइरहेछ भनेर अनुगमन त तपाईँहरूले गर्नुपर्छ। अनुगमन गर्छ, जिल्ला स्तरमा पनि अनुगमन संयन्त्र हुन्छ, प्राविधिकहरू हुन्छन् र यतिसम्म कि अनुगमनको कुरा उपभोक्ता समितिले निर्माण गर्छ भने उपभोक्ताकै अनुगमन समिति हुनुपर्छ भन्ने सम्मको व्यवस्था पनि छ। त्यही अनुगमन गरे हुनाले त्यस्तो बाटो बनाएर त्यसकारण के हो भने हामी नीति नियम बनाउने पालना कसैले पनि नगर्ने समस्या यही भयो। हस्, शक्तिशाली जनता अथवा उनीहरूले आफ्नै ठाउँको विकास निर्माण काम गर्दा पनि त्यो न्यूनतम मापदण्ड किन पुरा हुँदैन त, म त्यो चाहिँ अर्को खण्डमा, साह सवालको अर्को खण्डमा छलफल गर्नेछु। यो खण्डको छलफल चाहिँ म यहीँनिर टुङ्ग्याउँछु। सासवालको यो खण्डमा पनि स्वागत छ। आज हामी गाउँको विकासका बारेमा कुराकानी गर्दैछौँ। गाउँका विकास परियोजनाहरू बनाउँदा के समस्या हुन्छ, त्यसमा रकम कसरी छुट्टिन्छ वा छुट्टिएको रकम कसरी खर्च हुन्छ र गाउँमै काम गर्न, विकासको काम गर्न चाहिँ के समस्या हुन्छ, त्यो विषयमा छलफल गर्दैछौँ। यो खण्डको सुरुवात चाहिँ म तपाईँ सहभागीहरूबाटै गरौँ। तपाईँको गाउँको योजना बनाउँदा, विकास निर्माणको काम गर्दाखेरि के समस्या हुन्छ, तपाईँ सहभागीहरूको अनुभव लिन्छु। धन्यवाद। म चित्रादेवी नहर्की, घर बेनीघाट बजार। कस्तो अनुभव छ भने आएको विकासलाई आए छुट्याएको रकम नेतामुखी पार्टीमुखी नभएर सबैलाई समग्र राखेर रा सहकार्य गराएर जति विकासभन्दा आएको पैसाभन्दा एउटा धुरीबाट एउटा खेताला जनसरमदान गरेर बन्यो भने जुनसुकै विकास निर्माण होस्, बाटो होस्, पुल होस्, राम्रो हुन सक्छ। अनि कसलाई अब चाहिँ जान अन्न जानको मान्छेलाई आफ्नो एउटा नेतामुखीले चाहिँ जिम्मा दिएको छ भने त्यो आदि कहाँ कहाँ के हुन्छ अलिकति देखावटी हुन्छ, त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। 601 सभासदको सुविधा कटाएर जनतालाई सुविधा दिनुपर्छ। हेर्नुहोस्, हस्, धन्यवाद। मेरो नाम किशोर चन्द्र थपलिया, 201। विकास बजेट आउँदाखेरिमा ढिलो आउने, त्यसपछि प्राविधिकले उपभोक्ता समितिलाई राम्रो सरसल्लाह र इस्टिमेट दिन नसक्ने, अनि त्यसपछि त्यो काम अलिकति ओझेलमा पर्नु पर्ने र नराम्रो पनि हुने, बजेट पनि फ्रिज हुने, ती कारणले गर्दाखेरिमा बढी समस्या विकासमा त्यो परेको छ। र रोडहरू पनि गाउँले डोजर लगिसकेपछि किन फिर्ता गर्ने, प्राविधिक आउन नभ्याए पनि अब त डोजरको ड्राइभरले जानिसकेका छ भनेर खन्ने प्रचलन बस्यो। त्यसैले गर्दा यसलाई हामी गाउँले पनि, उपभोक्ता समितिले पनि र प्राविधिक पक्षले पनि सबैले मिलेर अगाडि बढेर काम गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ। हस्त, धन्यवाद। एकदम धन्यवाद तपाईँको सुझावका लागि। नमस्कार, मेरो नाम हिरालाल थपलिया। यहाँ आज भौतिक योजना राज्य मन्त्रीको उपस्थितिमा एउटा सानो कुरो चाहिँ जिज्ञासा राख्न मन लाग्यो के भने, जुन भौतिक योजना मन्त्रालय अन्तर्गत सञ्चालन हुन्छ सडकहरूको, यो असाध्यै कमिसन तन्त्र छ,
यो किन कमिसन तन्त्र यस्तो भयो? मतलब जाने प्राविधिकहरूलाई जाने साइडमा आइसकेपछि उनीहरूको कमिसनको कुरो नभइकन बिलै नभन्ने तपाईँसँग त्यस्तो अनुभव छ? पक्का हो, यो अघिल्लो साल हामीले चाहिँ केही रकम चाहिँ हामीले चाहिँ यो सडकमा परेको थियो, हामीले त्यो बिल लिन असाध्यै एक्सर्साइज असाध्यै कोसिस गर्नु पर्यो, त्यसले गर्दाखेरि अब त्यो उहाँहरूको माग भन्दा निकै तल घटाउँदाखेरि उहाँहरूको चित्त बुझेन, उहाँहरूको चित्त फुल्यो। कति प्रतिशत कमिसन दिने? होइन, ठाठाडै 10% त हाम्रो हो भन्ने, तर हामीले 15-18 पनि माग्ने। को सरकारमा बस्दा यस्ता कुराहरू नियन्त्रण हुन्छ यो जानकारी दिनु पर्यो। जवाफ लिइहाल्छु, पहिला देवी खड्काज्यू, के हो यो कमिसन? तपाईँलाई थाहा हुने कुरा हो कि थाहा नभए जस्तो गर्नुपर्ने हो? मलाई थाहा भएको कुरा हो, सम्बन्धित ठाउँमा चाहिँ प्राविधिकहरू जान मान्छे थोरै छन्, पुग्न भ्याउँदैनन्। त्यसपछि अब गर्ने के त भन्दा यो यस्तै लथालिङ्ग र चाहिँ मनी खान्छु पास गरिदिन्छु भन्छ, माग्छ खान्छ पास गरिदिन्छ, यो चलन छ। तर हल गर्नको निमित्त चाहिँ रोक्नको निमित्त पहिलो कुरो बजेट समयमा पास गर्नु पर्थ्यो, यसपालि पास भएको छ। दोस्रो कुरो दरबन्दी राख्नको लागि चाहिँ खुल्ला गरिदिनुपर्छ, त्यो चाहिँ त्यो मेन लिडरहरूको दिमागमा पनि यो जाओस्। अब दिनेश थपलियाज्यू, तपाईँको लागि प्रश्न थियो, गाउँको विकास निर्माणमा चाहिँ अहिलेका एकजना सहभागीले भन्नुभयो प्रत्येक घरबाट मान्छेले कम्तीमा श्रमदान गरेर सहभागी भएर जानुपर्छ, बाँडिनु भएन, मतभेद राख्नु भएन भन्ने कुरा गर्नुभयो। तपाईँहरूले अब यस्तो खालको स्थानीय विकास निर्माणका लागि करोडौँको बजेट मन्त्रालयबाट वार्षिक छुट्टिन्छ, खास त्यो चाहिँ कहाँ कहाँ खर्च गर्ने भनेर छुट्याउने केही हुन्छ? चालु आर्थिक वर्षमा नेपाल सरकार जिल्ला विकास समितिलाई दिएको प्राप्त भएको अनुदान, योजनागत अनुदान र जीविस गाविस नगरपालिकाले उठाउने आन्तरिक राजस्व, उनीहरूले पनि पैसा उठाउँछन्, त्यो समेत करिब 33 अरब रुपियाँ स्थानीय तहबाट परिचालन हुन्छ भन्ने हाम्रो आकलन छ यो वर्षको। त्यो 33 अरब रुपियाँ मध्ये हामीले मूलत दुईवटा सेक्टरमा खर्च गर्नुपर्छ भनेर भन्छौँ हामी, आर्थिक सामाजिक पूर्वाधार विकासको सेक्टर र अर्को सामाजिक सशक्तिकरण र समावेशी विकासको पाटो, यी दुईवटामा। त्यसमा एउटा सडक यातायात लगायत त्योसँग जोडिएका संरचनाका कुरा छन्, सिँचाइ, नदी नियन्त्रण, त्यसपछि तपाईँको स्वास्थ्य, खानेपानी, सरसफाइ, बस्ती विकास, ग्रामीण ऊर्जा, विद्युतीकरण र सामुदायिक पूर्वाधार भनेर विद्यालय भवनदेखि लिएर सामुदायिक भवनसम्मका क्रियाकलापमा लगानी पर्ने स्थिति छ। तर अहिले हाम्रो खर्चको स्थिति गत वर्षको हामीले एनालाइसिस गर्दा करिब करिब 65% रकम हामीले सडकमा मात्रै लगानी गरिराखेका छौँ र त्यसको उपयोगिता 10% पनि छैन, हामीले लाभ लिन सकेको स्थिति त्यो छैन। तपाईँले भन्न खोज्नु भएको छ अहिलेसम्म गाविसमा गएको 15-30 लाखसम्मको गाविस हेरी जुन वार्षिक अनुदान रकम हुन्थ्यो त्यो चाहिँ सडकमा कम गरौँ, अरू विकासका पूर्वाधारमा लगानी गरौँ। विकासका पूर्वाधारहरू, खानेपानीको समस्या छ, स्वास्थ्य शिक्षाको समस्या छ, यहाँले भन्नुभयो अघि चाहिँ यहाँ पुल पहिलो प्राथमिकतामा परेको कुरामा हामी गाविसबाट किन लगानी गर्दैनौँ, जीविसबाट किन प्राथमिकता पहिलो पर्ने, लगानी चाहिँ अन्तिममा गर्ने भन्ने खाले जुन एउटा प्रवृत्ति छ, वास्तवमा हामीले विकासको मोडल नराम्रो बनाएको होइन, त्यसलाई हेर्ने, बुझ्ने, पालना गर्ने प्रवृत्तिमा कमी कमजोरी। त्यस भए एकैछिन, अब यहाँ सभासदजीहरू हुनुहुन्छ, गोर्खाको सभासद हुनुहुन्छ ज्ञानेन्द्र कुमारजी अगाडि हुनुहुन्छ, त्यसै गरी सिन्धुपाल्चोकका सभासद हुनुहुन्छ राजकुमार श्रेष्ठ, म तपाईँहरू दुवैजनाको अनुभव यहाँनिर जान्न चाहूँ। गाउँमा त अहिले एकदमै धेरै रोड खन्ने चलन चलेको छ, त्यसको सट्टा खेती किसानीमा लैजाउँ वा स्कुल बनाउन, स्वास्थ्य चौकी बनाउन वा बिजुली घर बनाउन लैजाउँ भन्दा मान्छन् होला ज्ञानेन्द्रजी? चाहने त फर्स्ट प्रायोरिटी सडक नै छ, त्यसपछिको शिक्षा छ, एउटै गाउँबाट दुई दुईवटा बाटोहरूको, तिन तिनवटा बाटोको माग आउँछ, सभासदले कुन छान्ने, यतापट्टि भने उतापट्टि, अनि हामीले प्रायोरिटी केलाई दिन्छौँ भने जिल्ला परिषदमा जे पास भएको छ त्यसलाई प्रायोरिटीमा दिन्छौँ। मैले अहिले मेरो आफ्नो अनुभवमा सबै मन्त्रालयहरूमा एक एकवटा फाइल सबै पेस गरेको थिएँ, एउटा प्रब्लम के छ भने फाइलहरू गएर चाहिँ एक ठाउँमा गएर थन्किन्छ, जिल्ला परिषदले फाइनल गरेको डिसिजन योजनाहरूलाई चाहिँ हामीले मन्त्रालयबाट स्वीकृत गरेर पठाएको एउटा पनि परेन। यो त मेरो अहिलेको अन्तिम एनालाइसिस त के हो भने राष्ट्रिय योजना आयोगको सिधा हस्तक्षेप छ, राष्ट्रिय योजना आयोगको सिधा हस्तक्षेप छ, त्यो मन्त्रालयमाथि गर्न पाउने अधिकार उसँग छैन, यसको विषयमा हामीले अब सम्बन्धित ठाउँमा बोल्ने पनि हामीले चाहिँ सोच बनाएका छौँ। हस् ज्ञानजी, एकदम धन्यवाद। राजकुमार श्रेष्ठजी, तपाईँ सिन्धुपाल्चोकका सभासद हुनुहुन्छ, मौकाले यहाँ भेटेका छौँ हामीले यो कार्यक्रममा, तपाईँहरूलाई पनि जस्तो सभासद विकास कोषबाट वार्षिक केही रकमहरू आउँछ, प्रत्येक गाउँलाई केही रकम जान्छ, त्यो रकम चाहिँ बाटोमै खर्च गरौँ भनेर तपाईँका क्षेत्रका मतदाताहरूले भन्छन् कि अन्तै खर्च गर्दै भनेर माग्छन्? यो माग चाहिँ असीमित हुन्छ हामीसँग, अब हामीले चलन पाउने 10 लाख हुन्छ, अब त्यो असीमितताभित्र अब हामीले प्रायः चाहिँ सडकहरूको माग बढी आउने गर्छन्, त्यसलाई सम्बोधन गर्न जीविस गाविससम्म हामीले चाहिँ समन्वय गरेर काम गरिराखेका हुन्छौँ।
मैले चाहिँ बढी चाहिँ मेरो जो यो भन्दा अघिल्लो वर्ष चाहिँ मैले शिक्षा क्षेत्रमा अलिक बढी नै खर्च गरेको छु। सडकको माग आउनु त स्वाभाविक हो, यसलाई चाहिँ खन्नु हुँदैन भन्ने मान्यता होइन, यसलाई प्राविधिकहरूको सहयोगमा खन्ने र त्यो खनेका सडकहरू चाहिँ जो चाहिँ हामीले सम्भावित पहिरो जान सक्ने ठाउँहरू हामीले देखेका हुन्छौँ ती ठाउँहरूलाई चाहिँ सुरक्षाको व्यवस्थाहरू जस्तो त्यहाँ चाहिँ प्रोटेक्सन वालहरू लगाउने, त्यहाँ चाहिँ बिरुवाहरू लगाउने र त्यो चाहिँ डेनहरू खनेर ठाउँ ठाउँमा चाहिँ कजवेहरू बनाएर चाहिँ पानीहरू कटाउने व्यवस्था गर्यो भने सायद ती आउने समस्याहरूबाट चाहिँ हामी हल गरेर जान सक्छौँ भन्ने लाग्छ। अब चाहिँ म सहभागीहरूको प्रश्न लिन्छु। अघि नै हात उठाउनु भएको थियो कालो चस्मा लाउने र कालो टोपी लाउने एकजना सहभागीले, म तपाईँको लिन्छु है। मेरो नाउँ चाहिँ देवी सिलवाल। हामीले चुनेर पठाएका अथवा जिताएर पठाएका नेताहरूले अब राष्ट्रिय योजना आयोगका कुरा अथवा भ्रष्टाचारका कुरा हामीले केही गर्न सकिन भन्दा चाहिँ मलाई चाहिँ लाज लाग्यो होइन, यो एउटा दुःखको कुरो हो। अबको अवस्था भनेर चाहिँ के भने कसले गल्ती कमजोरी गरेको छ, को भ्रष्टाचारी हो, त्यसलाई कारवाही गर्नुपर्छ। मेरो नाम तिलाराम नहर्की, म यो विशालटारको आदिवासी किसान हो। झ्यालचोक गाविसको तोरी सुहाराबाट एउटा ग्राभिटी रोपिएर बेनीगाडको 6 नम्बर वडा जनगाउँबाट एउटा ग्राभिटी रोपिए यहाँ विशालटार रोडमा जोडिएको थियो। त्यो सामान ढुवानी गर्ने दुवटा ग्राभिटी रोपिए थियो, दुवैपट्टि एकवटा तार छिनिदियो, अहिले रोकिया छ। जनताले सकेनन्, जिल्ला विकासले पनि त्यति नहेर्याइ के हो, निर्माण मन्त्रीज्यूले अथवा स्थानीय विकासको सचिवज्यूले हेरेर त्यो तार फेरिदिएदेखि त्यहाँका गरिब मान्छेहरूले ढुवानी गर्न पाउँथे कि भन्ने मेरो आशय हो, यही हो। तपाईँको प्रश्नको जवाफ म यहीँ अगाडि लिइहाल्छु। धादिङ जिल्लाका स्थानीय विकास अधिकारी हुनुहुन्छ दिपेन्द्र राज पौडेलज्यू। ग्राभिटी रोपेको तार छुन्यो भने छिन्यो भनेर जुन अहिले यहाँ मात्रै जानकारी प्राप्त भयो, उहाँले गाविसको सिफारिससहित त्यहाँको उपभोक्ताको निवेदनसहित जिल्ला विकास समितिमा दिनु पऱ्यो र मैले सर्वदलीय बैठकमा राखेर त्यहाँबाट निर्णय गरेर हामी गर्न सहयोग गर्न सक्छौँ। तर मुख्यतः के भने त्यहाँबाट प्राथमिकतामा पर्छै पर्दैन त्यहाँ भनेर स्थानीय स्तरमा प्राथमिकता तोकेर सिफारिससहित आउनुपर्छ। अब यो थुप्रै प्रश्नहरू आइरहँदाखेरि एउटा मुद्दा, मन्त्री देवी खड्काज्यू, सडकको जुन कुरा छ गुणस्तरको कुरा गर्दा यति बिग्रिएको छ सडक, तपाईँले देख्नुभयो होला गजुरी आसपासभन्दा माथि राजधानीसम्मको बाटो पूर्ण त एउटा लेन त पुरा नै खराब छ, कि तपाईँ स्काउटिङमा हिँड्दाखेरि चाहिँ थाहा हुन्न कि हो? थाहा हुन्छ। अनि त्यो देख्दाखेरि कहिलेकाहीँ यो बनाउनु पर्ने, बनाउनु पाए हुन्थ्यो जस्तो मात्रै लाग्छ कि बनाउन नै केही गर्न पनि सकिन्छ? दुईवटा पाटा छन्, एउटा क्वालिटी मेन्टेन भएको छैन, गुणस्तरहीन खालको चाहिँ अब सडक निर्माण को चाहिँ प्रक्रिया हाम्रो देशमा छ। यसपालिको बजेट भाषणमा नीति कार्यक्रममा नै टेक्निकल अडिट निकाय चाहिन्छ नेपालमा, पूर्वाधार विकासका हरेक मन्त्रालयहरूमा टेक्निकल अडिट चाहिन्छ, बरु हायरै गरेर भए पनि ल्याउँ भनेर योजना आयोगमा हामीले धेरै लबिङ गरेका छौँ। त्यसो गर्दा क्वालिटी मेन्टेन हुन्छ। दोस्रो पक्ष भनेको ठेकदारी परिपाटीमा 75% घटेर चाहिँ टेन्डर लिने, त्यसो भएपछि त उसले चाहिँ 25% 22% होइन 27% काम गर्नुपर्ने हुन्छ। त्यसो हुँदा त उसले नाफा राख्नु पर्यो, कमिसन दिनु पर्यो भनेपछि यो जति घट्यो, जति कम घट्यो त्यसलाई दिने ठेकदार यो परिपाटी छ, यसलाई अन्त्य गर्नुपर्छ भनेर हामीले एउटा मन्त्रालयबाट यो गरिरहेको छौँ। अर्थ मन्त्रालयको स्वीकृति चाहिन्छ यसमा नियम बसाल्नको लागि। तेस्रो पक्ष भनेको यो अवधिसम्म चाहिँ को लागि चाहिँ यति वेटको गाडी गुडाउनको लागि भनेर बनाइएको हुन्छ, तर नीति निर्माणकै क्षेत्रमा एउटा के अभाव छ भने बाटो बनाउने एउटा निकाय, रुट पर्मिटको चाहिँ अब चाहिँ अनुमति दिने अर्को निकाय छ, यातायात मन्त्रालय छ नेपालको, अथवा त्यो दुईटा मन्त्रालय एउटै गाभ्ने अथवा चाहिँ अनुमति लिने बेलामा चाहिँ भौतिक योजना मन्त्रालयको पनि कुनै न कुनै एउटा उसबाट चाहिँ स्वीकृति जाइने एउटा प्रावधान राख्यो भने एउटा हुन्छ। तेस्रो चौथो पक्ष भनेको निर्माणको तुलनामा टोटल बजेटको 3% चाहिँ मर्मत खर्चमा छुट्याउनु पर्ने अन्तर्राष्ट्रिय प्रावधान हो जस्तो लाग्छ मलाई मेरो बुझाइमा। तर हामीले नेपालको सवालमा मरेर 1% छुट्याउन सकेका छौँ, त्यो पनि असारको अन्तिममा गएर चाहिँ कार्यान्वयनको प्रक्रियामा जान्छ, पानी परेको हुन्छ, अलिअलि इँटा चाहिँ अब राख्ने, यो खालको समस्या छ। क्वालिटी मेन्टेन गर्ने र चाहिँ बनेको सडकको संरक्षण गर्ने सवालमा हामी धेरै चाहिँ गम्भीरतापूर्वक लाग्यौँ, सिरियस भयौँ यो विषयमा। गम्भीरता त होला होइन, तर जस्तो सरकारले यो आर्थिक वर्षदेखि पेट्रोलमा प्रति लिटर 4 रुपियाँ
र डिजेलमा प्रति लिटर 2 रुपियाँको दरले सडक मर्मत तथा सम्भार शुल्क लगाएको छ। त्यो चाहिँ सिधै पेट्रोल आयल निगमसँग नै तपाईँहरूले सुरुमै लिनुहुन्छ अथवा सरकारले लिन्छ। त्यो 1 वर्षमा 2 अर्ब 40 करोड रुपियाँ त पेट्रोलियम पदार्थबाट मात्रै सडक मर्मत र सम्भारका लागि उठेको छ। त्यो त ठुलै रकम हो। कम्तीमा पूर्व पश्चिम जोड्ने एउटा राजमार्ग जुन 1500-1600 किलोमिटर छ, त्यो सडकलाई त ठिक ठाउँमा राख्न सकिन्थ्यो होला नि। त्यही रकम त्यहीँ खर्च गरिदिने हो कि यस्तो पैसा पनि रकमान्तर गरेर अन्तै खर्च हुन्छ? हो, अन्त खर्च हुने गरेका छैन। मर्मतको शीर्षकको मलाई लाग्छ अन्त लानै पाइँदैन। जस्तो सडक बोर्ड अन्तर्गतको पैसा त्यहाँ जम्मा हुन्छ, त्यो अन्त लान पाइँदैन, त्यही नै हो। त्यसलाई प्रभावकारी कार्यान्वयनमा समस्या छ, हामी यसमा लागि परिरहेका छौँ। मैले अघि नै भने पछाडि दृष्टिबिन सर हुनुहुन्छ, मैले थाहा पाएसम्म उहाँ यही स्कुलमा पढाउनु पनि हुन्छ। म तपाईँको प्रश्न लिन्छु है। नमस्कार, म आत्माराम बास्तला, घर चाहिँ मेरो चितवन, हालमा यसै विद्यालयको शिक्षक। हाम्रो राज्य मन्त्रीज्यूले भन्नुभयो योजना बनाउँदाखेरि नातावाद, कृपावाद र अलिकति बोलवालाहरूको बलियो पकड हुन्छ, त्यसलाई अहिलेसम्म चिर्न सकिएको छैन। यदि उहाँ राज्यको जिम्मेवार पदमा हुनुहुन्छ, उहाँले अब यस्ता तत्त्वहरूलाई निराकरण कसरी गर्नुहुन्छ र थालनी गर्नुभएको छ, यसको जवाफ मलाई। हस्, तपाईँको प्रश्नको जवाफ हुन्छ। यसको निमित्त पहिलो कुरो सिस्टमको पालना यो देशका सबै मान्छेले गर्नुपर्छ। कानुन सबैलाई लाग्नुपर्छ, बराबरी लाग्नुपर्छ सबैलाई। यो छैन, यहाँ भन्न सबैलाई सजिलो छ, तर चाहिँ त्यसलाई व्यवहारमा उतार्न भने चाहिँ चौगुना कठिन छ। मैले देखेँ यो अलि योजनालाई वस्तुवादी बनाउन भनेर गएदेखिबाट यो 249 घ भन्ने शीर्षकमा 4500 सडक छन् त्यहाँ, तर चाहिँ पैसा छ 50 करोड। त्यो भाग लाउँदाखेरि लगभग 1 लाख पनि भागमा पुग्दैन। यिनी सडकहरूको एउटा म्यानेज गरौँ न, कम्तीमा एउटा क्राइटेरिया तोकिदिउँ। एक निर्वाचन क्षेत्र एउटा सडक, 10 लाखभन्दा घटेर पैसा राख्न नपाउने भनेर हामीले जम्ला हात जोडेर, म चाहिँ अर्थमन्त्री कहाँ पुगिनँ कि प्रधानमन्त्री कहाँ पुगिनँ कि योजना आएको उपाध्यक्ष कहाँ पुगिनँ कि, तर अन्तिममा यो किताब छापिने अघिल्लो दिनसम्म, बजेट वक्तव्य हुने अघिल्लो दिनसम्म सबै सहमत थिए। राति उच्च स्तरका चाहिँ ती 5-4 टाउकेहरू बसे, तिनको बिचमा के सहमति भयो, कहाँ के बिग्रिन्छ भन्ने भयो। अह, यो त हाम्रो राजनीति बिग्रिने भयो, कार्यकर्ता सबै रिसाउने भयो, भौतिक योजना मन्त्रालय यसो गर्न पाउँदैन, त्यो लिस्ट सबै ल्याऊ भन्यो। अहिले त्यो 4400 सडकका नामहरू छपाइएको छ, त्यो पैसा भाग लाउँदाखेरि 75,000 भागमा पुग्छ जस्तो मलाई लाग्छ। त्यो 75,000 अब त्यो कन्सल्टेन्सी काट्दा के काट्दाखेरि अब त 50,000 कि कति जान्छ, अनि डोजर लगेको हुन्छ के हुन्छ। यो एउटा नमुना। त्यसर्थ हुन त हो, यहाँहरूको अगाडि म आत्मालोचित हुन्छु। यो देशमा सिस्टम बसाल्ने यहाँहरूको तहबाट हेर्दाखेरि म जिम्मेवार हौँ, होइन? नेपालको एउटा चाहिँ अब राज्य मन्त्री भनेको ठुलो पद हो, होइन? जिम्मेवार हुनु पर्थ्यो, तर राजनीतिक सहमतिको आधारमा सबै कुरो चल्छ। सबै थोक संविधान लेख्नेदेखिबाट, पास गर्नेदेखिबाट, संविधान सभा सदस्यकै मर्म गर्दाखेरि 2.5 वर्ष भयो हामी बेरोजगार भएको। अड्केको छ गएर 2-4 नेताहरूको चाहिँ त्यो संवैधानिक समिति र चाहिँ अब त्यो उच्च स्तरीय राजनीतिक संयन्त्रमा अड्केको, विकास निर्माणदेखि संविधान बनाउने पनि त्यही चारपाँचजनामा पनि त्यहाँ अड्केको छ। र अर्को कुरा, यतिसम्म गरिदिए हुन्थ्यो यो देशका नेताहरूले। तिमी जो विभागीय जिम्मेवारी लिन्छौ, उदाहरणको निमित्त भौतिक योजना मन्त्रालयमा मन्त्री जो छ, राज्य मन्त्री छ, त्यहाँ चाहिँ अब सचिव छन्, कर्मचारी छन्, तिमी आफ्नो काम गर्न स्वतन्त्र छौ है। तोकिएको सिलिङभित्र कसरी तिमीलाई चाहिँ बजेट कार्यान्वयन गर्न प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सजिलो हुन्छ, त्यो अनुरूप योजना ल्याऊ। यति स्वतन्त्रता पाइएन। भौतिक योजना मन्त्रालयले अघि मान्यज्यूले भन्नुभयो बजेटको सिलिङ अनुसार कार्यक्रम लग्यो, तर 20% पनि योजनाको मन्त्रालयको योजना नपारिकन ब्याकडोरबाट चाहिँ योजना राख्यो। कहीँ भूप प्रधानमन्त्री, कहीँ प्रमुख प्रतिपक्षीय दल अथवा के भन्दै मूलत योजना आयोगले त्यो कानुनी अधिकारलाई पनि उल्लङ्घन गरेर चाहिँ त्यसरी चाहिँ अधिकारको हनन गर्यो, र मूलत व्यथिति छ यो देशमा। जिल्ला परिषदमा पनि एउटा सिस्टम सभापति छैन, राजनीतिक दलका प्रतिनिधिहरू जान्छन्, उसका कतिजना त्यहाँ योजना हालिदिएर 50,000 रुपियाँ हालिदिएर त्यहाँ एउटा इकाइ गठन गर्छु म भन्ने उसको सोच हुन्छ, त्यहाँ काम गर्छु भन्ने हुँदैन। त्यहाँ मेरो एउटा कार्यकर्ता रिसाइरहेछ, यति पैसा राख्छु र त समितिमा बस भन्छु र त्यो कार्यकर्तालाई रिझाउँछु भन्ने उसको हिसाब किताब हुन्छ। त्यसैले
बिग्रेको यसरी नै हो। मूलत कानुनको पालना गर्ने र कानुन अनुसारको चाहिँ नीति निर्देशनलाई सबैले फलो गर्ने एउटा परिपाटी विकास भयो भनेदेखि हाम्रो देश बन्ला। हस् दिनेश थपलियाज्यू, स्थानीय तहको विकास व्यवस्थापनको कुरा उठिराखेको हुनाले मैले पहिलो पूर्व शर्त भनेकै स्थानीय तहको निर्वाचित पदाधिकारीको व्यवस्था हो। त्यस कारण स्थानीय तहबाटै जनप्रतिनिधिको निम्ति वकालत गरौँ, नम्बर एक। दोस्रो, जुन आएको विकासको बजेट छ त्यसमा विविधता कायम गरौँ। यो क्षेत्र मात्रै होइन, विकासका थुप्रै सेक्टरहरू छन्। कृषिमा अनिवार्य रूपमा 15% रकम गाविसको बजेट लगानी गर्नुपर्छ भनेर अहिले हामीले चाहिँ नियम बनाएका छौँ, त्यसलाई स्थानीय तहबाट हेरौँ। र नीति नियम कानुन पद्धति प्रक्रिया कमजोर होइनन्, व्यवस्थापन कमजोर हो, व्यवस्थापनलाई सुधार गर्नको निम्ति तलै बलियो हुनुपर्छ, तलैबाट लाग्नुपर्छ भन्ने मेरो आग्रह। हस्, त्यसो भएदेखि अब म आजको छलफल चाहिँ यहीँ टुङ्ग्याउँछु। आज हामीले गाउँको विकासमा के समस्या हुन्छ, स्थानीय विकासका परियोजनाहरू चलाउनलाई के कठिन हुन्छ, त्यो विषयमा छलफल गऱ्यौँ। तपाईँको पनि गाउँको विकास परेको अप्ठ्यारा वा तपाईँले आफूले भोग्नु परेको गाउँ विकासका कठिनाइहरू केही छन् भने हामीलाई एसएमएस 6677 पठाउन सक्नुहुन्छ र चिठी पत्र मार्फत कार्यक्रमका बारेमा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका लागि चाहिँ हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल, र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। कार्यक्रम साझा सवाल तपाईँ bbcnepali.com सुन्न र bbcsazasawal.com सुन्न र हेर्न सक्नुहुन्छ। आजको यो गाउँको भौतिक पूर्वाधार सम्बन्धी साझा सवालको बहसमा सहभागी भइदिनु भएकोमा भौतिक योजना तथा निर्माण राज्य मन्त्री एवं एकीकृत नेकपा माओवादीका सभासद देवी खड्का र स्थानीय विकास मन्त्रालयका प्रवक्ता सहसचिव दिनेश थपलिया अनि यहाँ उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।